समय निकालेको जतिजना डिएक्सन परिवार हुनुहुन्छ जो जोड्नु भएको छ यहाँ मेरो मिटिङ सुन्नु हुँदैछ हजुरहरूले। मैले जानेको होइन मेन प्रडक्ट त धेरै इन्डियामा धेरै प्रडक्टहरू छ जुन चाहिँ आज चाहिँ पार्टिकुलर 7वटा प्रडक्टको बारेमा मात्रै बताउने छु। सायद समय कम हुन्छ होला यो 7वटा प्रडक्टको लागि पनि भन्ने आशा राखेको छु र धेरै लेट नगरौँ होला। अब तपाईहरुलाई थाहा छ कि छैन यो धरतीमा हाम्रो 38,000 किसिमको मशरुम पाइन्छ जो चाहिँ 2000 किसिमको मशरुम चाहिँ हामीले सब्जीको रूपमा सेवन गर्न सकिन्छ र 700 किसिमको मशरुम चाहिँ त्यस्तो चाहिँ जडीबुटीको काम गर्छ। त्यसमा हाम्रो आरजी जेल किङ अफ हर्ब्स भनेर पनि चिनिन्छ। साथमा त्यसमा आरजी जेलमा तपाईले 400 टाइप अफ नेचुरल एलिमेन्ट पाउनुहुन्छ। त्यसले गर्दा हाम्रो कोशिकाहरू जुन चाहिँ ड्यामेज भएको छ त्यसलाई पनि भरपूर्ण फाइदा गर्छ र साथमा तपाईहरुको यो एनर्जी बुस्ट गर्ने काम गर्छ। यदि शरीरमा टक्सिन धेरै जम्मा भएको छ भने टक्सिन रिमुभ गर्ने काम पनि गर्छ। क्रोनिक डिजिज है कुनै किसिमको अब भनौँ न लामो समयदेखि डायबिटिज या त बीपी हो त्यस्तोसँग समस्यासँग जुझ्नु भएको छ भने आरजी जेल सेवन गर्नुहोस् होला। त्यसमा पनि भरपूर्ण लाभ पाउन सक्नुहुन्छ। साथमा ब्लड भेसलमा ब्लकेज छ भने त्यसमा पनि हल गर्नेछ। साथमा तपाईलाई हार्ट अट्याक हुनु दिँदैन आरजी जेल सेवन गर्दाखेरि र तपाईलाई वेट रिड्युस गर्नेमा पनि धेरै हेल्प गर्छ। हार्टको लागि भरपूर्ण फाइदा गर्छ आरजी जेलले। साथमा किडनीको लागि पनि भरपूर्ण लाभदायक गर्छ। यदि क्यान्सर हुनु दिँदैन शरीरमा याद गर्नुहोस् होला। एचआईभी हुने मान्छेहरूले पनि सेवन गर्नुहोस् होला, यसमा पनि हल पाउनुहुन्छ। कोमामा गएको मान्छेहरूलाई पनि दिनुहोस् होला, उहाँहरूको लागि पनि एकदम राम्रो रिजल्ट छ। ब्लड सर्कुलेसन राम्रो गर्ने काम गर्छ। साथसाथमा तपाईलाई गाइनोको लेडिजहरूलाई गाइनोको कुनै किसिमको प्रब्लम छ या त मेन्स्ट्रुएसन या त पाटेघरमा घाउ हो त्यस्तोहरूको लागि पनि धेरै लाभदायक छ हाम्रो आरजी जेल। र साथसाथमा तपाईको हेयर ग्रोथमा पनि धेरै लाभदायक गर्छ। यदि अब फ्यामिली प्लान गर्नु हुँदैछ धेरै समयमा बच्चा बसेको छैन भने त्यसमा पनि तपाईहरुलाई धेरै लाभदायक गर्छ खानुहोस् होला। यदि मान्छेलाई जुन चाहिँ मेन्टल स्ट्रेस भएको छ त्यसमा पनि धेरै लाभदायक गर्ने गर्छ। किनभने यो आरजी जेल खाँदाखेरि चाहिँ के हुन्छ भने एकदम पिसफुल माइन्ड गर्ने काम गर्छ हैन माइन्डलाई। अन्त त्यसले यदि तपाईलाई लामो समयदेखि निन्द्रा राम्रो लाग्दैन भने त्यसमा पनि तपाईहरुले सेवन गर्नुहोस् होला आरजी जेल, त्यसको भरपूर्ण फाइदा छ। र साथमा हाम्रो स्पिरुलिना भन्ने प्रडक्ट छ है। मैले एकदम छोटो एकदम सर्ट कतिवटा छुट्यो होला सायद त्यस्तो भन्ने छु। बादमा भन्ने या छुटेकोमा फेरि अर्को मिटिङ सेमिनार हुँदा छुटेको कुराहरू बताउने छु। या भुल गरे भने माफ गर्नुहोस् होला। सबै लिडरहरू हुनुहुन्छ, म त भर्खर सिक्लाइमा छु र सरले बोल्ने अवसर दिएकोमा बोल्दैछु है। र अब हाम्रो स्पिरुलिना अब सेकेन्ड प्रडक्ट है। यो चाहिँ हाम्रो धरतीमा बेस्ट अल्कलाइन फुड भनेर पनि चिनिन्छ स्पिरुलिना। सुपर फुड भनेर पनि चिनिन्छ। यसमा धेरै मात्रामा न्युट्रिसन भ्यालुहरू धेरै मात्रामा पाउनुहुन्छ, धेरै मात्रामा भिटामिनहरू पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईलाई भरपूर्ण एलर्जीको प्रब्लम छ भने सेवन गर्नुहोस् होला। एलर्जीकमा पनि धेरै लाभदायक गर्छ। यदि तपाईँ लेडिजहरूलाई सेतो पानी जाने प्रब्लम छ भने लेट नगरिकन हाम्रो स्पिरुलिना सेवन गर्नुहोस् होला, धेरै लाभदायक गर्छ। त्यसमा पनि यदि तपाईलाई हाच्छिउँ लाग्ने हो त्यस्तो प्रब्लमहरू छ भने पनि स्पिरुलिना सेवन गर्नुहोस् होला, त्यसमा पनि धेरै लाभदायक गर्छ। यदि तपाईको अब कोलेस्ट्रोल लेभलमा पनि ब्यालेन्स गर्ने काम गर्छ। डायबिटिजहरूको लागि धेरै फाइदामन्द गर्छ स्पिरुलिना। साथमा तपाईलाई वेट रिड्युस गर्नु चाहनेहरूलाई पनि स्पिरुलिना तपाईले खाना खानुभन्दा आधा घन्टा पहिला सेवन गर्नुहोस् होला, त्यसमा वेट रिड्युस गर्ने काम पनि गर्छ। साथमा तपाईलाई क्यान्सर हुनु दिँदैन शरीरमा। ब्रेन फङ्सन इम्प्रुभ गर्छ। यदि डिप्रेसनको प्रब्लम छ भने डिप्रेसनमा पनि धेरै लाभदायक गर्छ। अन्त आँखाको लागि स्पिरुलिना आँखाको लागि धेरै भरपूर्ण फाइदा गर्छ। किनभने यसमा बिटा क्यारोटिन भन्ने भिटामिन पाउनुहुन्छ जुन चाहिँ आँखामा एकदम लाभदायक गर्छ। खानुहोस् होला आँखा कमजोर हुने मान्छे व्यक्तिहरूले। यदि अल्सर छ भने अल्सरमा पनि तपाईले स्पिरुलिना लिनुहोस् होला, धेरै फाइदामन्द गर्छ। ग्यास्ट्रिकको प्रब्लममा पनि स्पिरुलिनाले धेरै काम गर्छ। साथमा तपाईलाई डार्क सर्कलको प्रब्लम छ भने त्यसमा पनि हल गर्नेछ।
यदि तपाईँलाई हेपेटाइटिस छ भने त्यसमा पनि तपाईँले सेवन गर्नुहोस् होला। स्पिरुलिना धेरै मद्दतगार गर्छ। फ्याटी लिभरमा पनि धेरै फाइदामन्द गर्छ। तपाईँलाई एनर्जी बुस्ट गर्छ। हाम्रो हर प्रोडक्टले एनर्जी बुस्ट गर्ने काम गर्छ। साथसाथमा तपाईँलाई हाम्रो स्पिरुलिनामा फोस्फोरस भन्ने भिटामिन धेरै मात्रामा पाउनेले गर्दा डेन्टलको लागि पनि भरपूर्ण फाइदा गर्छ। ब्याक्टेरिया इन्फेक्सनमा पनि धेरै लाभदायक गर्छ। स्किनको लागि एकदम स्किनमा ग्लेज आउँछ। स्पिरुलिना सेवन गर्नुहोस् होला। एचआइभी भएको मान्छेले पनि सेवन गर्नुहोस् होला, हल पाउनेछ। र एड्स भएको मान्छेलाई पनि हल गर्नेछ स्पिरुलिनाले। स्पिरुलिना स्किन टोनर पनि हो। हजुरहरूले यदि गर्भवती महिला हुनुहुन्छ, उहाँहरूको इम्युनी प्रब्लम छ भने खुन नबनिने खण्डमा पनि तपाईँले स्पिरुलिना धेरै मात्रामा कन्ज्युम गर्नुहोस् होला र हेर्नुहोस् होला, धेरै भरपूर्ण त्यो फाइदा गर्छ। अन्त जसले पनि डेङ्गु पाएको है, डेङ्गु पाउँदा चाहिँ हाम्रो व्हाइट ब्लड सेल कम गरिदिने खण्डमा चाहिँ हाम्रो यो स्पिरुलिनाले चाहिँ व्हाइट ब्लड सेल मल्टिप्लाई गर्छ। त्यसले गर्दाखेरि स्पिरुलिना खानुहोस् होला। फेस ट्रिटमेन्ट हुन्छ। तपाईँहरूलाई फेस ट्रिटमेन्टको डिटेल चाहियो भने तपाईँ मेरो युट्युब च्यानल छ पुष्पा छेत्री भनेर तपाईँले सर्च गर्नु सक्नुहुन्छ। त्यसबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ। साथसाथमा हाम्रो शरीरबाट टक्सिन फ्याँक्ने पनि काम गर्छ। साथमा हाम्रो नङहरूलाई पनि राम्रो इम्प्रुभ गर्छ। नङहरू पाल्ने शौकिन हुनुहुन्छ भने स्पिरुलिना धेरै मात्रामा खानुहोस् होला। हेयर ग्रोथमा पनि फाइदा गर्छ। एउटा बिमार तपाईँहरूलाई थाहा छ कि छैन, कपालहरू यसरी पाट पाट गरेर पक पक उकेर जान्छ, त्यसमा पनि धेरै लाभदायक गर्छ। यदि डेन्ड्रफ धेरै मात्रामा आएर घाउहरू हुने गरेको छ भने त्यसमा पनि स्पिरुलिना धेरै लाभदायक छ। साथसाथमा अब मेरो तीसरा प्रोडक्टको बारेमा बताउने छु। नोनी भन्ने जुस है। नोनी हजुरहरूको नेपालमा सायद मोरन्जी भनेर चिनिन्छ होला। हाम्रो यहाँ इन्डियामा नोनीजी भनेर एउटै हो। नोनी, मोरन्जी, नोनीजी भनेको तीनटा प्रोडक्ट एउटै हो। र अब यहाँ चाहिँ नोनी पनि पाउँछ। र नोनीको बारेमा म अहिले भन्नु खोजेँ। नोनी चाहिँ 200 किसिमको एन्जाइम कन्टेन गर्छ, जुन चाहिँ हाम्रो सेल्सहरू ड्यामेज भएको छ, सानो सानो सेल्सदेखि पसेर भरपूर्ण काम गर्छ। त्यसले गर्दाखेरि नोनी चाहिँ गाउट हुने मान्छेलाई धेरै लाभदायक छ। युरिक एसिड हुनेहरूलाई पनि धेरै लाभदायक छ। सेवन गर्नुहोस् होला। कुनै किसिमको जोइन्ट पेन, सोल्जर पेन हो, त्यसमा पनि एकदम लाभदायक गर्छ। स्किन क्वालिटी एकदम राम्रो बनाइदिन्छ। साथमा तपाईँलाई कुनै किसिमको जोइन्ट पेन हजुर हो, यसमा पनि एक्सर्साइज भन्छ, त्यो बिमारमा पनि धेरै लाभदायक गर्छ। एन्टी एजेन्टको काम गर्छ। तपाईँलाई शरीरमा क्यान्सर हुनु दिँदैन। यदि डिप्रेसन, स्ट्रेस हुने मान्छेहरूलाई धेरै लाभदायक गर्छ नोनीले। तपाईँलाई इम्युनिटी बुस्ट गर्ने पनि काम गर्छ। यदि लामो समयदेखि फिभर आइरहने हो, त्यस्तो बिमारीहरूसँग जुझ्नुहुन्छ भने नोनी खानुहोस् होला, लेट नगरिकन। त्यसमा पनि भरपूर्ण फाइदा गर्छ। हेयर फल हुँदैछ भने धेरै मात्रामा नोनी पिउनुहोस् होला, त्यसमा पनि धेरै राम्रो रिजल्ट छ। अन्त लेडिजहरूको लागि अझ बढीको काम गर्छ। मेन्सुरेसनको कुनै किसिमको मेन्सुरेसनको प्रब्लम छ, नोनी पिउनुहोस्। विदिन नो टाइम। यसमा चाहिँ म बेस्ट इक्जाम्पल म आफै छु है। बेस्ट इक्जाम्पल मेरो 2012देखिको लिएर मैले जब नोनी फर्स्ट, अब मेरोमा फर्स्ट बजेट कम्ती थियो र कम्ती, अहिले त म धेरै मात्रामा सेवन गर्छु नोनी। कोही बेला म मौका पऱ्यो भने एकै बोतल नोनी एक दिनमा सेवन गर्छु, पानी नमिसाइकन। र हो त्यस्तो अब पाटे घरमा घाउ या त कुनै किसिमको घाउहरू छ, त्यसमा पनि क्योर गर्छ। तपाईँलाई खाना डाइजेस्ट राम्रो गर्छ। साथमा हेपेटाइटिस भएको मान्छेहरूलाई पनि धेरै लाभदायक गर्छ। तपाईँको फ्याटी लिभरहरूमा पनि धेरै लाभदायक गर्छ, लिनुहोस् होला। ब्रेन फङ्सनहरूमा एकदम राम्रो गर्ने काम गर्छ। यदि कोही मान्छेहरू चुरोट खाने हेबिट छ भने त्यसमा पनि हल गराउने छ। र एडिक्सनमा जस्तो ड्रिङ्कहरू गर्ने हेबिट छ भने त्योमा मोरन्जी जुसले भरपूर्ण तपाईँलाई खानु कम गरिदिने काम गर्छ। कुनै किसिमको एलर्जिक छ भने तपाईँ नोनी पिउनुहोस् होला, लेट नगरिकन। किनभने यो एलर्जिकमा पनि भरपूर्ण फाइदा गर्छ। अस्थमाको लागि धेरै फाइदा गर्छ। र तपाईँलाई एनर्जी लेभल एकदम मजबुत बनाउँछ। डायबिटिजहरूको लागि धेरै फाइदामन्द गर्छ। र यदि शरीरमा हिमोग्लोबिन कम्ती छ भने त्यसमा पनि ब्यालेन्स गर्छ। त्यस पछाडि तपाईँको आन्द्रभुँडी सम्बन्धी कुनै किसिमको रोग छ त्यसमा पनि हल गराउँछ। लङ्सहरूको लागि भरपूर्ण फाइदा गर्छ। त्यस पछाडि हाम्रो अर्को प्रोडक्ट 2-in-1 कफी है। यो कफी चाहिँ अब यसमा टाइम हेर्नु पर्दैन, एज लिमिट हेर्नु पर्दैन। तपाईँ चिसो पानीमा जहिले मौका, अहिले बसी बसी तपाईँहरूसँग मिटिङ गर्दै गर्दै पनि सेवन गर्नु सकिन्छ है। मैले यहाँ
ग्रिन टी बनाएको छु, म चाहिँ ग्रिन टी सेवन गर्दैछु। यो चाहिँ अब समय हेर्नु पर्दैन, सबै एजको लागि होइन, नानीहरूले पनि सेवन गर्नु सक्छ। किनभने यो हाम्रो एनर्जी, पहिला त एनर्जी बुस्ट गर्ने काम गर्छ, शरीरबाट टक्सिन फ्याँक्ने काम गर्छ। माइग्रेनको लागि धेरै माइग्रेनसँग पीडित हुनुहुन्छ भने हाम्रो कफी लिनुहोस् होला, माइग्रेनमा पनि धेरै हेल्प गर्छ। तपाईँलाई कुनै किसिमको बडी एक, जोइन्ट पेन छ भने त्यसमा पनि हल गर्नेछ। यदि खाना रुच्दैन भने त्यसमा पनि हल गर्छ, लामो मात्रामा सेवन गर्नुहोस् होला। यदि खाना डाइजेस्ट राम्रो हुँदैन भने त्यसमा पनि हल गर्नेछ। डायबिटिजहरूको लागि परिपूर्ण फाइदा गर्नेछ, किनभने यो सुगर फ्री हो। यदि तपाईँलाई राम्रो निन्द्रा लाग्दैन, अब हुन्छ नि कति व्यक्तिहरू निन्द्रा नलाग्ने त्यस्तो बिमारी पनि हुन्छ, उहाँहरूको लागि एकदम राम्रो काम गर्छ। यदि यो कफी पिउँदै गर्दा ब्रेन फङ्सन पनि एकदम राम्रो बनाउँछ र एलर्जिकमा पनि धेरै फाइदा गर्छ। तपाईँको ब्लड सर्कुलेसनमा पनि धेरै मद्दत यो गर्छ। किडनी फङ्सनमा पनि धेरै राम्रो गर्छ, जस्तो किडनी स्टोन भयो त्यसमा पनि धेरै लाभदायक गर्छ। तपाईँको ओजन घटाउनेमा पनि काम गर्छ। साथमा तपाईँलाई चिसो लागिरहेको खण्डमा पनि तपाईँले युज गर्नुहोस् होला, त्यसमा पनि भइपूर्ण लाभ गर्छ। यदि प्रेसर, हाई प्रेसर, लो प्रेसर, त्यसलाई पनि ब्यालेन्स गर्ने काम गर्छ, सेवन गर्नुहोस् होला। यदि धेरै मात्रामा कन्स्टिपेसन हुन्छ भने त्यसमा पनि तपाईँले लाभ उठाउन सक्नुहुन्छ। फेरि अझै त्योभन्दा बेसी के भन्नु, अब हाम्रो यो कफीले फेस मास्क पनि राम्रो बनिन्छ। यदि त्यो फेस मास्कको बारेमा डिटेलमा जान्नु खोज्नुहुन्छ भने प्लिज मेरो सब्सक्राइब गर्नुहोस् होला, पुष्पा छेत्री, फेरि पनि दोहोऱ्याउँदैछु, त्यसमा जानुहोस् होला। यदि अब कफी खानु मन लागेन, इच्छा लागेन, उब्रेको छ भने तपाईँले वास बेसिनमा लगेर नफ्याँक्नुहोस् होला, प्लान्टहरूमा हालिदिनुहोस् होला, प्लान्ट पनि मलिलो भएर आउँछ। यो चाहिँ मैले टेस्ट गरेको भनेको। साथमा हाम्रो अब टुथपेस्टको बारेमा समय कम्ती छ भनेर एकदम सर एकदम फटटर भन्दैछु सर, कति समय छ सर? अब टुथपेस्ट है, हाम्रो टुथपेस्ट अब के भन्नु, अब टुथपेस्टको यति फाइदा छ। अब हजुरहरूलाई थाहा छ कि छैन, अब मैले थाहा पाएको, मैले जुन चाहिँ लाभ लिएको तपाईँहरूको माझमा भन्ने छु। यदि गिजाबाट खुन निस्किन्छ भने तपाईँले त्यो ढुक्कै ब्रस गर्नुहोस्, गिजाबाट खुन निस्किने पनि स्टप हुन्छ। गिजा फुल्लिने गरेको छ भने त्यसमा पनि हल गर्छ। यदि सास गनाउने प्रब्लम छ भने त्यसमा पनि हल गराउँछ। यदि माउथ अल्सर निस्किएको छ भने माउथ अल्सरमा पनि हल गराउँछ। टुथपेस्ट तपाईँको पेन किलर, मतलब दाँतहरूमा पेन किलरको रूपमा पनि, मतलब जुन चाहिँ दाँत किराले खाएको हुन्छ नि त्यसमा पेन किलरको रूपमा पनि हाम्रो टुथपेस्टले काम गर्छ। साथसाथमा लिप बाममा पनि युज गर्न सक्नुहुन्छ। तपाईँले पानीमा मिसाएर युज गर्नुभयो भने लिप बाम पनि तपाईँले जसले चाहिँ चुरोट खाएर एकदम ओठ कालो भएको छ उहाँहरूले लिप बामको रूपमा युज गर्नुहोस् होला, नेचुरल लिप्स आउँछ, त्यो तपाईँ एकदम राम्रो यो छ। अन्त हाम्रो टुथपेस्ट चाहिँ एन्टिसेप्टिक क्रिमको रूपमा युज गर्नु सक्नुहुन्छ। जस्तो काटेको ठाउँमा पनि एप्लाई गर्नु सक्नुहुन्छ, तर एप्लाई गर्दा पानी मिसाएर लगाउनु कुरा आउँछ, र बर्न गरेको ठाउँमा पनि, अब जलेको ठाउँमा पनि तपाईँले एप्लाई गर्नु सक्नुहुन्छ। साथमा तपाईँलाई चिसो लागिरहन्छ भने होइन, तपाईँले यसको स्टिम लिनु सक्नुहुन्छ। साथमा तपाईँलाई खुट्टा गनाउने प्रब्लम छ भने तपाईँले डिप गर्ने कुरा आउँछ, किनभने तातो पानीमा तपाईँले मकैको दाना जति टुथपेस्ट हालेर तपाईँले खुट्टा डिप गर्ने कुरा आउँछ। साथमा एक्निकको प्रब्लम, प्रायः जस्तो एक्निकको प्रब्लमहरू हुन्छ, यसलाई पनि धेरै फाइदा गर्छ हाम्रो टुथपेस्टले। पिम्पल आउने त्यसमा पनि रिलिफ गर्छ। साथसाथमा ब्ल्याकहेड पनि रिमुभ गर्छ। यदि चिसो लागिरहन्छ भने तपाईँले यसको स्टिम पनि लिनु सक्नुहुन्छ। स्टिम लिँदा सर्दी लागिरहन्छ भने तपाईँले कन्टिन्यू त्यस्तो छ भने, म पनि एकदम गुड इक्जाम्पल मै छु। मलाई चिसो लाग्दा म त्यसै गर्छु। अहिले तर 2 साल भयो, आजसम्म मैले डिएक्सन छोडेर अरू हस्पिटल पनि देखेको छुइनँ, डक्टर पनि टाटा बाई बाई गरेँ यही अब डिएक्सन टुथपेस्टले गर्दा। फिभर आउँदा, इभन फिभर आउँदा पनि मैले त के गर्छु भने तातो पानी लिन्छु होइन, 1 चम्ची, सानो चम्चीको 1 चम्ची टुथपेस्ट हाल्छु, फिट्छु र खान्छु। फिभर आउँदा पनि, फिभर विदिन नो टाइम टाटा बाई बाई गर्छ है हजुर, तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ। अन्त रिङवर्म, हजुरहरूलाई रिङवर्म आइबस्छ भने रिङवर्ममा पनि तपाईँले एप्लाई गर्नु सक्नुहुन्छ। साथसाथमा जिउ गनाउने, शरीर गनाउने प्रब्लम छ भने तपाईँले नुहाइसकेपछि हातमा टुथपेस्ट लिएर पानीसँग घोलेर काखीमा पनि दल्नु मिल्छ। त्यस पछाडि तपाईँलाई टन्सिलको प्रब्लम छ भने तपाईँले गार्गल गर्नु सक्नुहुन्छ, दिनमा 3 चोटि, समय पाउँदा 3 चोटि, किनभने कति क्रोनिक टन्सिल पनि 6 महिनामा तपाईँलाई क्योरै गर्छ। मैले एकदम बेस्ट इक्जाम्पल यसको बारेमा पनि अलिकति चाटेर खानुपर्ने हुन्छ र साथमा गार्गल गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले
के भन्छ हेयर ट्रिटमेन्ट पनि मैले भनिहालेँ मेरो युट्युब च्यानलमा हेर्नुहोस् होला हेयर ट्रिटमेन्टको लागि विधि कसरी अपनाउने कसरी युज गर्ने भनेर देखाएको छु टुथपेस्टले हेयर ट्रिटमेन्ट पनि गर्न सकिन्छ साथसाथमा तपाईँले क्र्याक क्रिमको रूपमा पनि युज गर्नु खुट्टा चर्केको फुटेको ठाउँमा पनि तपाईँले युज गर्नु सक्नुहुन्छ अन्त हिलोले खाएको गाउँतिर खेतमा काम गर्ने मान्छेहरूको प्रायःले हिलोले खाएको जस्तो हुन्छ खुट्टाको चेपचेपमा यस्तो हातको चेपचेपमा चिलाउने हो त्यस्तोमा पनि धेरै तपाईँले एकदम सुक्खा पारेर पहिला धुने खुट्टा र पानीमा सँग मिसाएर त्यो टुथपेस्टमा जहाँ जहाँ इन्फेक्टेड भएको छ त्यस्तो एरियामा पनि तपाईँले युज गरेर लाभ गर्नु सक्नुहुन्छ यदि तपाईँलाई पाइल्सको प्रब्लम छ भने होइन आफ्टर टोइलेट तपाईँले ओइन्टमेन्टको हिसाबमा टुथपेस्ट घोलेर पनि लगाउन सक्नुहुन्छ साथसाथमा तपाईँ यदि त्यो पाइल्समा एक्स्ट्रा ग्रोथ भएर तपाईँको ब्लिडिङ हुने त्यस्तो प्रब्लम छ भने तपाईँले अझै एक काम गर्न सक्नुहुन्छ तपाईँले तातो पानी तपाईँले सहन सक्ने तातो पानी दिनुहोस् होला र त्यो तातो पानीमा बस्नुहोस् हो त्यसरी गर्दाखेरि तपाईँको त्यो मासु उम्रेको पनि ब्याक टु द सर्फेस जान्छ त्यसरी तपाईँले छुटकारा पाउन सक्नुहुन्छ साथसाथमा यदि तपाईँलाई ट्रबल गर्दाखेरि होइन जर्नीहरू गर्दाखेरि भमिटिङ हुन्छ भने तपाईँले स्टार्ट गर्नुभन्दा अगाडि अलिकति टुथपेस्ट सेवन गर्नुहोस् होला भइपूर्ण लाभदायक छ त्यस पछाडि तपाईँलाई सोर थ्रोट हुन्छ भने त्यसमा पनि धेरै लाभदायक गर्छ यदि तपाईँ यस्तो नयाँ ठाउँमा जानुभएको छ जहाँ चाहिँ मच्छर लाग्छ तपाईँकोमा डिएक्सन टुथपेस्ट छ भने तपाईँले पानीमा डाइल्युट गरेर एप्लाई पनि गर्न सक्नुहुन्छ साथमा है त्यसरी यदि तपाईँको खुट्टामा हाततिर मुसाहरू आएको छ भने तपाईँले लेट नगरिकन 3 महिना जस्तोमा क्योरै हुँदो रहेछ किनभने मेरै छोरा बेस्ट इक्जाम्पल छ यसको लागि मुसा आएको छ भने तपाईँले टुथपेस्ट हाम्रो उयसमा लगाउने नोनी धेरै मात्रामा नोनी सेवन गर्नुहोस् विदिन नो टाइम त्यो मुसा पनि जान्छ र अब लास्ट प्रडक्ट चाहिँ के भन्नु खोजेँ भने हाम्रो साबुन है साबुन कति मैले मेरो हालमा स्टक पोइन्टमा आउनुभएको म्याडम हुनुहुन्थ्यो उहाँ 4 साल हुनुभएको म नाम त लिनु चाहिन्न उहाँले साबुन फेसमा युज गर्नुभएको रहेछ यदि त्यस्तो गल्ती गर्नु हुँदैछ भने प्लिज नगर्नुहोस् होला फेसमा पनि युज गर्नुहोस् होला भइपूर्ण फेसमा एन्टी रिङ्कल आउने समस्या छ भने रिङ्कल पनि दूर गर्नेछ र साथमा तपाईँलाई एक्निकको प्रब्लम छ भने त्यसमा पनि हल गर्नेछ साथमा पिम्पल आउने छ भने पिम्पलमा पनि तपाईँले साबुन लगाएर युज गर्दाखेरि त्यसमा पनि हल पाउनुहुनेछ साथमा तपाईँ हाम्रो मसरुम जस्तो मसरुममा साइन छ त्यस्तै फेसमा पनि साइन देख्न सक्नुहुन्छ यदि राम्ररी युज गर्नुभएको छ भने राम्रो राइट वेमा युज गर्नुभएको छ भने यदि यो हाम्रो साबुनमा किनभने पाम ओइल र ग्यानोडर्माले बनिएको कारणले गर्दा यसले नुहाउँदा यसले यो गर्दाखेरि तपाईँलाई बोडी लोसनको पनि जरुरत पर्दैन अन्त प्रमोद सर अझै टाइम कति छ सर भने हजुर अब यति छिटो किनभने समय कम्ती छ भनेर मैले चाहिँ एकदम थरर इन्टरभ्यू दिएको जस्तै थरर भने कति बुझ्नुभयो कति बुझेन थाहा भएन हजुरहरूलाई मेरोबाट मिस्टेक भयो भने माफ गर्नुहोस् होला र मैले यो मेरो डिएक्सन जर्नीमा प्राय मान्छेले सोध्छ है प्राय मान्छेले यो प्रोडक्ट चाहिँ कति सेवन गर्नुपर्छ भनेर सोध्छ हजुरहरूलाई पनि सोध्छ होला अवश्य यो चाहिँ अब तपाईँहरूले खाना खाँदाखेरि म खाना कति खानु भनेर तपाईँले कुनै दिन प्रश्न गर्नुहुन्छ गर्नुहुन्न खाना खाँदाखेरि डक्टरलाई देखाएर खानुहुन्छ देखाउनुहुन्न होइन त्यसले गर्दाखेरि अब यो प्रोडक्ट चाहिँ यदि तपाईँलाई राम्रो हेल्दी लाइफ जिउनु खोज्नुहुन्छ राम्रो इन्कम कमाउनु चाहनुहुन्छ भने डिएक्सन चाहिँ हामी जीवित हुने जेलसम्म खानु कुरा आउँछ साथसाथमा अब मैले फाइदा त भने तर यो अब किनभने यो न्यू कमर्सहरू जति पनि डिएक्सनमा नयाँ जोडिनु भएको छ सायद उहाँहरूलाई चाहिँ धेरै लाभदायक हुन्छ होला अलरेडी पुरानो भएकोलाई त यति लाभदायक हुँदैन मलाई थाहा छ जहाँसम्म नयाँ जो पनि यहाँ डिएक्सनमा जोइन हुनुभएको छ हालमा उहाँहरूको लागि धेरै फाइदा गर्नेछ भन्ने आशा राखेको छु र यो अब हाम्रो जस्तो आरजी जेलले होइन तपाईँको 1 दिन लिएर 30 दिनको भित्र आरजीले स्क्यान गर्छ जेलले तपाईँलाई ब्यालेन्स गर्ने काम गर्छ र जब यो प्रडक्टले काम गर्नु थाल्छ हाम्रो शरीरमा हो त्यतिखेर एउटा तपाईँलाई भनौँ न अब साइड इफेक्ट भनौँ कि एउटा लक्षण देखाउँछ जस्तो कि तपाईँले यो प्रडक्ट सेवन गर्दाखेरि होइन धेरै मात्रामा डाइरिया हुने जब शरीरबाट टक्सिन फ्याँक्नु सुरु गर्छ
त्यो बारेमा भन्दैछु हजुरहरूलाई। शरीरबाट जब टक्सिन फ्याँक्छ नि हजुरहरूलाई पहिलोचोटि हुनु पनि सक्छ नहुनु पनि सक्छ है, तर धेरै मात्रामा मैले चाहिँ मेरो जर्नीमा चाहिँ मैले देखेको छु भएकै छ र धेरै मात्रामा लुज मोसन हुने कुरा आउँछ। यदि धेरै मात्रामा पिसाब लाग्ने त्यो चाहिँ अब टक्सिन फ्याँक्दा काहीँ न काहीँबाट निस्केर जानु पर्यो नि है, त्यसले गर्दाखेरि हो त्यस्तो पनि गर्छ। धेरै मात्रामा फिभर आउने, धेरै मात्रामा खोकी लाग्ने, खोकी लागेर कफको रूपमा पनि जानु सक्छ। त्यस पछाडि तपाईँलाई कानेगुचीको रूपमा पनि टक्सिन त्यसरी पनि फ्याँक्न सक्छ। तपाईँलाई धेरै मात्रामा स्वेटिङ पसिना आउने गरेको यो गरेर पनि तपाईँको टक्सिन फ्याँक्ने काम गर्छ। यदि त्यस पछाडि तपाईँलाई पिम्पल आएर पनि त्यसरी टक्सिन फ्याँक्छ, पिलो आएर पनि तपाईँको शरीरको टक्सिन फ्याँक्ने त्यसरी काम गर्छ। कतिजना व्यक्तिहरूले यो जब यस्तो काम गर्दै जाँदाखेरि लु हो अब चाहिँ मलाई के न के भयो भनेर आतेर डुमै छर्छ। मेरै डाउनलाइनहरू हुनुहुन्छ कतिजना त्यसरी छोड्ने। हजुरहरू त्यो भुल चाहिँ नगर्नुहोस् होला। यदि त्यस्तो भयो भने तपाईँ यो सोच्नुहोस् होला कि तपाईँको शरीरमा यो प्रडक्टले चाहिँ लु अब काम गर्नु थालेछ, लु अब अझै तपाईँलाई यो प्रडक्टहरू लामो मात्रामा सेवन गर्दा तपाईँलाई उमेरभन्दा आफ्नो उमेरभन्दा पनि 10 वर्ष सानो देखिन्छ। तपाईँहरू यो अनुभव गर्नुभएको छ कि छैन? र मैले अब कहाँसम्म बोलेँ होइन, मेरो यहीँ अन्तिम गर्नु पर्यो भनेर मैले प्रमोद सरलाई भन्नु चाहेँ। सर थ्याङ्क यू। म यो यहीँ समय मलाई टाइम लिमिट थाहा भएन हजुर। र हजुर हजुर थ्याङ्क यू सर। अवसर दिनुभयो। यदि मेरोबाट भुल भयो भने माफ गरिदिनुहोस् होला। फेरि पनि यदि मेरो फेरि मौका भएछ या त अवसर मिलेछ या त मैले कहीँ बोल्दाखेरि कसैलाई फाइदा हुन्छ भने फेरि सरले वेलकम गर्नुभयो भने फेरि आउने छु। टिल देन तपाईँहरूलाई राम्रै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र राम्ररी बस्नुहोस् भनेर आशा राखेको छु। धन्यवाद। थ्याङ्क यू सो मच सर।